हेलो नमस्ते अनि हार्दिक स्वागत छ एजीएम टेक्नोलोजीमा। सदा चाहिँ आज पनि तपाईहरुको माझमा चाहिँ एउटा भिडियो लिएर उपस्थित भएका छौं। आजको भिडियो चाहिँ स्पेशल रहेको छ। तपाईको घरमा चाहिँ जुन चट्याङ लाइटिङको समस्या छ भने चाहिँ यो भिडियो चाहिँ तपाईको लागि चाहिँ महत्त्वपूर्ण हुन सक्छ। त्यही भएर चाहिँ यो भिडियो चाहिँ हेर्नुभन्दा पहिले चाहिँ सबभन्दा पहिले चाहिँ सब्स्क्राइब गर्नु होला, त्यसपछि लाइक गर्नु होला र तपाईको सँगसाथी आफन्तहरुलाई पनि यो भिडियो कि उपयोगी हुन सक्छ। त्यही भएर शेयर गर्नु होला र शेयर गरिसकेपछि यो भिडियोमा चाहिँ तपाईलाई लागेका कुराहरु चाहिँ कमेन्ट गर्नु होला र तपाईले घरमा चाहिँ सामान्य अर्थिङ चाहिँ विद्युत अर्थिङ चाहिँ कसरी गर्ने र एउटा टावरमा एउटा सामान्य उसमा चाहिँ घरमा चाहिँ कसरी गर्ने भन्ने बारेमा चाहिँ हामी यो सबै देखाउन चाहिँ गइरहेका छौं। यो भिडियोमा चाहिँ हामी सबै तपाईलाई जानकारीहरु अवश्य पनि दिने छौं।